हेलो नमस्ते एभ्रीवन सबैजनाले स्वागत छ डेभिड महतो एक्सप्लोरिङ नेपाल ब्लगमा र यहाँ हजुरहरूले एकदम सुन्दर दृश्य देखिरहनु भएको छ है ल सो यहाँ आजको चाहिँ यात्रा कहाँदेखि स्टार्ट हो भनेपछि दाङ जिल्लाको घोडाई सिटीदेखि लिएर चितवनको नारायण घाटसम्मको यात्रा आज है र यो चाहिँ हजुर देखिराख्नु भएको छ घोडाईको मेन चौक मसँग धेरै टाइम त थिएन होइन भ्लग बनाउनलाई बट मैले स्मल स्मल फुटेजहरू जुन फुटेजहरू कलेक्सन गरेँ त्यसैले नै जोडेर हजुरहरूलाई देखाउन प्रयास गरिरहेको छु है सो लेस जाम नि त यो चाहिँ हजुरको न्यु रोड एरिया साइड पनि भन्छ होइन हजुरको घोडाही सिटीको सहर एकदमै रमाइलो लाग्यो मलाई चाहिँ है त्यहाँको स्ट्रिटहरू त्यहाँको लाइक भाषाहरू बोलीहरू एकदमै एकदमै रमाइलो त्यहाँको मान्छेहरू या एकदम सबैजना सिटीमा हेर्नुहुन्छ भने एकदम सिभिलाइज मान्छेहरू सबैजना राम्रो बस्नुहुन्छ होइन त्यो भन्नु खोजेको होइन कि गाउँको गाउँघरतिर पनि नराम्रो छैन होइन राम्रै छ तर यस्तै यस्तै ठाउँहरू चाहिँ विभिन्न मलाई बाइकमा भन्दा पनि साँझ यतिकै घुम्न निस्केको होइन नाइट इभिनिङ वाक गर्दै होइन अनि मैले जति जति आफूले घुम्न भ्याएँ सिटीमा जुन जुन ठाउँ सो मैले क्याप्चर गर्दै गएँ सबभन्दा ठुलो कुरा के हो भने कतिजनाले मेरो युट्युब ब्लग पनि हेर्नुहुन्छ है अनि त्यहीमध्ये एक दुईजना दुईजनाले भेटेको थिएँ एकदमै खुसी लाग्यो उहाँहरूलाई भेटेर फाइनली मेरो ब्लग हेर्नु हुने रहेछ र कतिपय रेस्पोन्स चाहिँ त्यहाँ लाइक अनकम्फर्टेबल टाइपको खिच्दा खिच्दै होइन अब हलो के को लागि खिचिरह हो किन खिचिरह हो अनि दुईजनाले होइन अनि होइन हामी युट्युब ब्लगर हो होइन म ठाउँहरू देखाइरहेको हुन्छु एकदम खुसी पनि मान्नु हो आफ्नो नेपाल ठाउँ देखाइरहनु भएको छ भनेर र यसै क्रममा हजुरहरूको एउटा अचम्म मसँग एउटा अचम्मै घटना के घट्यो भनेपछि म ब्लग बनाउने क्रममा पढाइ चाहिँ म एक्लै हिँडिरह हुन्छु होइन त्यसकै क्रममा एउटा लाइक गाउँमा पसेँ कि त्यो गाउँ सिटीभन्दा बाहिरको गाउँ रहेछ हिँड्दै हिँड्दै एकछिनमा कहाँ कहाँ पुग्यो थाहै भएन अनि त्यो ठाउँमा पुग्दाखेरि चाहिँ 6-7 केटाहरूको ग्रुप आई थिङ्क नेपाली लोकल ल्याङ्ग्वेजमा ट्यापे भनिन्छ है आई डोन्ट नो आइ एम सो सरी फर युजिङ दिस वर्ड है तर त्यो केटाहरू आएर म खिचिरहेको थिएँ सिनारियोहरू होइन अनि आएर अब लाइक अननेसेसरी एक्टिभिटिजहरू गर्न थालेँ कि आई थिङ्क अनि मलाई एकदमै डर भन्दा पनि अलिकता अनसेक्योर टाइपको प्लेसमा आएछु कि टाइपको फिल भयो है सो या अब त्यहाँ बिस्तारै त्यसपछि मैले त्यहाँ त्यो केटाहरूलाई लाइक हाइड गरेँ इग्नोर गरेँ अनि आफ्नो बाटो आएँ होइन बच केही छैन इट्स पार्ट अफ दिस ब्लग जे भए पनि होइन रमाइलो तितो मिठो पल भए पनि तर त्यही हो हजुरहरूले देखाउने क्रममा मैले रमाइलो लाग्छ नयाँ नयाँ ठाउँ घुम्न नयाँ नयाँ मान्छेहरूसँग भेट्न होइन सो आफ्नो नेपालको विभिन्न ठाउँहरू यसरी एक्सप्लोर गर्न पाउँदा आफैले रियल अनुभव लिन पाउँदा हजुरहरूलाई पनि ब्लग मार्फत देखाउन पाइरहेको हुन्छु मलाई एकदमै खुसी लागिरहेको हुन्छ र हजुरहरूको यसै गरी माया गरिदिनुहुन्छ भने मेरो ब्लगलाई है आश पनि छ पक्कै पनि हजुरको यही मायाको कारणले गर्दा मैले अरू ब्लगहरू पनि बनाउने पक्कै नै चाँडै नै नयाँ नयाँ राम्रो राम्रो कन्टेन्टमा बनाउनेछ र यो चाहिँ हजुरको श्री गणेश चलचित्र होइन त्यहाँको चलचित्र हल सो या यो घोडाईको सो त्यही हो नाइट वाक गर्दाखेरि चाहिँ रमाइलो चाहिँ रमाइलो नै भयो भनौँ न अब साँझको माहौल थियो है अब त्यति राम्ररी घुम्ने मौका त पाएन मैले जे जति घुमेँ सो सबै ब्लगमा समेट्न प्रयास गरेछु पक्कै पनि हजुरहरूलाई र हेरेर इन्जोय गरिराख्नु भएको छ होला आश गरिरहेको छु है र यस्तै हो अब अपकमिङ टाइममा मैले धेरै नयाँ प्रोजेक्टहरू सोचिरहेको छु नयाँ कन्टेन्टमा काम गर्ने सोचिरहेको छु है स्टिल त्यो कुराहरूलाई चाहिँ अझ मजाले एक्सप्लोर गर्न अझ बाँकी नै छ अझ गर्ने नै छु आश छ सो पक्कै पनि हजुरहरू पनि एक
दाङ जिल्लातिर आए भने घुम्नु होला यहाँ एकदमै रमाइलो रमाइलो ठाउँ रहेको छ होइन ठाउँहरूलाई एक्सप्लोर गर्नलाई पक्कै पनि म अझ पनि राम्रो राम्रो भ्लग ल्याउने छु हाम्रो नेपालमा कतिको ठाउँहरू छ होइन या हजुरहरूले अघि नै भनिरहेको थिएँ नि मैले ब्लग बनाउने क्रममा यो यही नै गाउँ हो यही नै ठाउँ हो तिन चारजना नेसनल केटा बस केही छैन होइन एकदम राम्रो गाउँमा पस्यो मन परेर मात्र मैले त्यो गर्न खोजेको हो होइन त्यसबाहेक इट्स ओके इट्स पार्ट अफ एभ्रिथिङ होइन आवर लाइफ नि त होइन जे जस्तो भयो नि आफ्नो पार्ट अफ पार्टदेखि मैले राम्रो राम्रो क्लिपहरू सकेसम्म भिडियोहरूलाई मजाले क्याप्चर गर्न प्रयास गरेको थिएँ र अब एकदमै फास्ट र रस टाइम भयो मजाले गर्न पाएन जे जति गरेँ त्यति नै रमाइलो छ र यो फुल भनेको चाहिँ एकदमै रमाइलो लाग्थ्यो कि एकछिन रोकेर यहाँ शान्त बसेर है एकछिन बस्यो भने यस्तो रमाइलो लाग्यो सो या यो चाहिँ अहिले हामी चाहिँ हजुरको यो बाइक रोकेर एकछिन रेस्ट गर्ने यसको बोल्दाखेरि चाहिँ धेरै कुराहरू थिएन सो हाइड गरेको छु पहाड है यस्तो रमाइलो लागिरहेको थियो नि यो बाइक राइड गर्दाखेरि यो पहाड लाइक अ ड्रिम लाइक हाइवे टु हेल टाइपको होइन एउटा त्यो म्याजिकल फिल्डहरू जुन हुन्छ नि मजाले आइरहेको थियो फाइनल्ली नारायण घाट या त्यति राम्रो हुन्छ त्यो बोटिङ गरिरहेको है कस्तो रमाइलो लागिरहेको थियो आउँदा आउँदा पनि ब्लगमा मैले खिच्न भ्याएँ यस्तो एकदमै खुसी लागिरहेको छ खास हाम्रो जर्नी भनेको हजुरको घोराईदेखि लिएर चितवनको पर्सासम्म त्यो मैले ब्लग चाहिँ खालि ब्लग भन्नाले पनि स्मल स्मल क्लिपहरू चाहिँ मैले खेलनारायण घाटसँग मात्र लिन भ्याएँ त्यहाँदेखि मेरै आफ्नै पर्सनल कामहरू अट्केर यताउता गरेर म खिच्न पाएँ सो तर चितवन जिल्लाको पर्सामा रहेको सुल्ताना गाउँ र उता ड्याम साइडको साइट सिन टुरिस्ट एरियाहरू राम्रो राम्रो ठाउँले क्याप्चर गरेको छु पक्कै नै त्यो पनि म ब्लग बनाएर हजुरहरूसँग चाँडै नै फस्किन्छु होइन सो त्यतिखेर चाहिँ म माया गर्नु होला सपोर्ट गर्नु होला डेभिड महतो एक्सप्लोरिङ नेपाल ब्लगलाई यो हाम्रो ब्लग हो मेरो भन्दैन म किनभने मैले आफ्नो नेपालले नै एक्सप्लोर गर्न लागेको जो हाम्रो सबैको अस्तित्व सम्पत्ति नै हाम्रो नेपाल हो सपोर्ट मी सब्सक्राइब माई च्यानल बा